स्वागत छ शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा। परीक्षाको अन्तिम चरणको तयारीका लागि अत्यन्तै उपयोगी खुराक शिक्षक सेवा आयोग प्राथमिक त नमुना प्रश्नोत्तर विशेष लिएर उपस्थित भएका छौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर एक, विश्वलाई समयका आधारमा कति खण्डमा विभाजन गरिएको छ? अप्सन ए 22, बी 23, सी 24, डी 25। उत्तर चाहिँ अप्सन सी 24। प्रश्न नम्बर दुई, प्रायद्वीपको प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए एसिया, बी युरोप, सी अफ्रिका, डी दक्षिण अमेरिका। उत्तर चाहिँ अप्सन बी युरोप। प्रश्न नम्बर तिन, महाभारत पर्वतको सर्वोच्च टाकुरामा साइलुङ कुन जिल्लामा पर्दछन्? अप्सन ए दोलखा, बी सिन्धुली, सी सिन्धुपाल्चोक, डी भोजपुर। उत्तर चाहिँ अप्सन ए दोलखा। प्रश्न नम्बर चार, तलका विकल्पहरूमध्ये सही छन्। अप्सन ए हिल स्टेसन अफ नेपाल, महाभारत पर्वत, बी वाटर रिचार्जर इन तराई, चुरी पर्वत, सी दुबई सही, डी दुबई गलत। उत्तर चाहिँ अप्सन सी दुबई सही। प्रश्न नम्बर पाँच, तलका मध्ये कुन जिल्ला कोशी प्रदेशमा पर्दैनन्? अप्सन ए उदयपुर, बी तेह्रथुम, सी मोरङ, डी सप्तरी। उत्तर चाहिँ अप्सन डी सप्तरी। प्रश्न नम्बर छ, तलका भनाइ विचार गर्नुहोस्। एक, पर्यटनको अवधारणा सुरुवात सन् 1972 भएको हो। दुई, नेपाल भ्रमण वर्ष 2020ले 20 लाख पर्यटन भित्राउने लक्ष्य लिएको थियो। अप्सन ए एक र दुई दुवै ठिक, बी एक र दुई दुवै गलत, सी एक मात्र बे ठिक, डी दुई मात्र ठिक। उत्तर चाहिँ अप्सन बी एक र दुई दुवै गलत। प्रश्न नम्बर सात, पञ्चायत कालमा गाउँ फर्क राष्ट्रिय अभियान कहिले लागू भएको थियो? अप्सन ए विक्रम सम्बत 2022, बी विक्रम सम्बत 2023, सी विक्रम सम्बत 2024, डी विक्रम सम्बत 2025। उत्तर चाहिँ अप्सन सी विक्रम सम्बत 2024। प्रश्न नम्बर आठ, तलका मध्ये कुन गलत छ? ए दरबार हत्याकाण्ड विक्रम सम्बत 2059 ज्येष्ठ 19 गते, बी माओवादीद्वारा सशस्त्र सङ्घर्ष सुरु विक्रम सम्बत 2052 फागुनेक, सी पञ्चायती व्यवस्थाको विविध थालानी विक्रम सम्बत 2017 पुष एक, डी ज्ञानेन्द्र शाहलाई पहिलोपल्ट राजा घोषित विक्रम सम्बत 2007 कार्तिक 22। उत्तर चाहिँ अप्सन ए दरबार हत्याकाण्ड विक्रम सम्बत 2059 जेठ 19। प्रश्न नम्बर नौ, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो? अप्सन ए विक्रम सम्बत 1993 असोज 30, बी विक्रम सम्बत 1993 कार्तिक 30, सी विक्रम सम्बत 1994 असोज 30, डी विक्रम सम्बत 1994 कार्तिक 30। उत्तर चाहिँ अप्सन डी विक्रम सम्बत 1994 कार्तिक 30। प्रश्न नम्बर दस, आर्थिक वर्ष 2050 र 2051 लागि प्रस्तुत बजेट अनुसार पर्यटन दशकको रूपमा कति अवधिलाई तोकिएको छ? अप्सन ए सन् 2024 देखि 2023, बी सन् 2025 देखि 2024, सी सन् 2022 देखि 2031, डी सन् 2023 देखि 2032। उत्तर चाहिँ अप्सन बी सन् 2025 देखि 2034। प्रश्न नम्बर एघार, जोडा मिलाउनुहोस्। ए भोजपुरी, क 6%, बी तामाङ, ख 5.8%, सी थारू, ग 5.1%, डी नेवार, घ 3.2%। अप्सन ए क, बी ख, सी ग, डी घ। अप्सन बी ए क, बी घ, सी ग, डी ख। अप्सन सी ए क, बी ग, सी ख, डी घ। अप्सन डी ए घ, बी क, सी ख, डी ग।
उत्तर चाहिँ अप्सन सी एक बी ग सी ख डी घ। प्रश्न नम्बर 12। पछिल्लो तथ्याङ्क अनुसार हाल नेपालमा कतिवटा सार्वजनिक संस्थाहरू खुद नफामा रहेको छ? अप्सन ए 17, बी 25, सी 44, डी 2। उत्तर चाहिँ अप्सन बी 25। प्रश्न नम्बर 13। त्रिमुद अन्तर्गत कुन कुन पर्दछ? अप्सन ए घिउ चिनी म, बी मह चिनी दही, सी चिनी दुध म, डी घिउ मह सक्कर। उत्तर चाहिँ अप्सन ए घिउ चिनी मह। प्रश्न नम्बर 14। जोडा मिलाउनुहोस्। ए इसिमोट एक 1961, बी विश्व वन्यजन्तु कोष, दुई 1962, तिन 1985, चार 1963। यहाँ एबिसिडी अप्सन दिएको छ, यसबाट जोडाको सही क्रम मिलाउनु होला। उत्तर चाहिँ अप्सन सी ए 4 बी 2। प्रश्न नम्बर 15। मुलुकको आर्थिक अवस्था सुदृढ भई विदेशी सहयोगको आवश्यकता नपर्ने अवस्थालाई के भनिन्छ? अप्सन ए 0 नेट 8, बी ब्यालेन्स अफ पेमेन्ट, सी बेनिफिट अफ पे, डी इकोनोमिक स्टेबिलिटी। उत्तर चाहिँ अप्सन ए 0 नेट 8। प्रश्न नम्बर 16। गलत जोडा पहिचान गर्नुहोस्। अप्सन ए इन्सुलिन र बेटिङ, बी दादुरा खोप, एडवार्ड जेनर, सी सिरिन्ज, फ्रान्सिस रेड, डी क्याल्सियम मयुरिन। उत्तर चाहिँ अप्सन डी क्याल्सियम मयुरिन। प्रश्न नम्बर 17। सूचना प्रविधिको क्षेत्रमा प्रयोग हुने प्यानको पूरा रूप के हो? अप्सन ए पर्मानेन्ट एकाउन्ट नम्बर, बी पर्सनल एरिया नेटवर्क, सी पर्मानेन्ट एरिया नेटवर्क, डी प्रो एसेसबिलिटी नेटवर्क। उत्तर चाहिँ अप्सन डी प्रो एसेसबिलिटी नेटवर्क। प्रश्न नम्बर 18। सूर्यलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्दछ? अप्सन ए 5 घन्टा 25 मिनट, बी 23 घन्टा 56 मिनट, सी 25 दिन 5 घन्टा, डी 365 दिन 5 घन्टा। उत्तर चाहिँ अप्सन बी 25 दिन 5 घन्टा। प्रश्न नम्बर 19। सागरमाथाको आधार शिविर कालापत्थरमा मन्त्री परिषदको बैठक कहिले बसेको थियो? अप्सन ए 2066 मनसिर 16, बी 2066 मनसिर 19, सी 2067 मनसिर 16, डी 2067 मनसिर 19। उत्तर चाहिँ अप्सन ए 2066 मनसिर 16। प्रश्न नम्बर 20। पृथ्वी अक्षीय गतिलाई के भनिन्छ? अप्सन ए दैनिक गति, बी वार्षिक गति, सी अर्धवार्षिक गति, डी माथिका सबै। उत्तर चाहिँ अप्सन ए दैनिक गति। प्रश्न नम्बर 21। बालबालिकाहरूको सिकाइमा प्रभाव पार्ने तत्त्व तलकमध्ये कुन होइन? अप्सन ए वंशाणु, बी वातावरण, सी परिपक्वता, डी आकामय क्रिया। उत्तर चाहिँ अप्सन डी आकामय क्रिया। प्रश्न नम्बर 22। हिल्डा टावाका अनुसार पाठ्यक्रममा तत्त्वहरू कतिवटा छन्? अप्सन ए 3वटा, बी 4वटा, सी 5वटा, डी 6वटा। उत्तर चाहिँ अप्सन सी 5वटा। प्रश्न नम्बर 23। हिल्डा टावाका अनुसार पाठ्यक्रम विकास नमुनामा प्रथम चरण कुन पर्दछन्? अप्सन ए उद्देश्यको निर्माण, बी विषयवस्तुको छनौट, सी आवश्यकताको विश्लेषण, डी विषयवस्तुको सङ्गठन। उत्तर चाहिँ अप्सन सी आवश्यकताको विश्लेषण। प्रश्न नम्बर 24। विभेदीकरण सूचक निकाल्दा 0.20 देखि 0.30 को बीचमा आउँदा तलको मध्य कुन भनिन्छ? अप्सन ए धेरै राम्रो, बी राम्रो, सी सामान्य, डी नराम्रो।
उत्तर चाहिँ अप्सन सी सामान्य। प्रश्न नम्बर 25, कच्चा कोठा व्यवस्थापन भन्नाले तलका मध्ये कुन कुरालाई जनाउँदछ? अप्सन ए, कच्चा कोठालाई आकर्षण बनाउने काम, बी, कच्चा कोठाको सरसफाई र सजावट गर्ने काम, सी, कच्चा कोठाको वातावरणलाई बालमैत्री बनाउने काम, डी, कच्चा कोठाको वातावरणलाई सिकारुहरू मैत्री र सिकाई। उत्तर चाहिँ अप्सन डी, कच्चा कोठाको वातावरणलाई सिकारु मैत्री र सिकाई। प्रश्न नम्बर 26, एउटा सानो बच्चाले पल्लो घरको काकी उसको नजिक आउँदा आमा मामा भनेर मुस्कुराउँछन् भन्ने त्यसलाई तलका मध्ये के भनिन्छ? ए, उद्दीपक समानीकरण, बी, उद्दीपक विच्छेदन, सी, उद्दीपक सरलीकरण, डी, उद्दीपक विभेदीकरण। उत्तर चाहिँ अप्सन ए, उद्दीपक समानीकरण। प्रश्न नम्बर 27, माध्यमिक तहको कुनै विषय शिक्षकले शिक्षण सिकाइ क्रियाकलापको सन्दर्भमा मुख्य रूपमा कुन कार्यका लागि कार्यमूलक अनुसन्धानको प्रयोग गर्ने गर्दछन्? अप्सन ए, विद्यालयसँग जोडिएका समस्या समाधान गर्ने, बी, विद्यालय पूर्वाधार जोडिएका समस्या समाधान गर्ने, सी, शिक्षकसँग जोडिएका शिक्षणका समस्या समाधान गर्ने, डी, विद्यार्थीसँग जोडिएका सिकाइका समस्या समाधान गर्ने। उत्तर चाहिँ अप्सन सी, शिक्षकसँग जोडिएका शिक्षणका समस्या समाधान गर्ने। प्रश्न नम्बर 28, युज अफ अडियो भिजुअल एड्स इन टिचिङ हेल्प टु, अप्सन ए, इन्हेन्स लर्निङ आउटकम, बी, प्रोभाइड रिलिफ टु द टिचर, सी, फेसिलिटेट इफेक्टिभ टिचिङ, डी, प्रोभाइड अ डाइभर्सन टु द लर्नर। उत्तर चाहिँ अप्सन डी, प्रोभाइड अ डाइभर्सन टु द लर्नर्स। प्रश्न नम्बर 29, विद्यार्थीको विशेष क्षमता पहिचान र पृष्ठपोषण गर्ने विषय शिक्षकको कुन सक्षमताभित्र पर्दछन्? अप्सन ए, निरन्तर सिकाइ र पेसागत विकास, बी, कानुनी आधार र पेसागत आचार संहिता, सी, सिकारु सम्बन्धी ज्ञान, डी, संचार र सहकार्य। उत्तर चाहिँ अप्सन सी, सिकारु सम्बन्धी ज्ञान। प्रश्न नम्बर 30, आगमन विधिको विशेषता तलको मध्ये कुन होइन? अप्सन ए, सामान्यदेखि विशिष्ट, बी, अमूर्तदेखि मूर्त, सी, सरलदेखि जटिल, डी, दृश्यदेखि अदृश्य। उत्तर चाहिँ अप्सन बी, अमूर्तदेखि मूर्त। प्रश्न नम्बर 31, मनोविज्ञानलाई आचरण र व्यवहारको सकारात्मक विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्? अप्सन ए, वाटसन, बी, डाउगल, सी, वुडवर्थ, डी, मर्फी। उत्तर चाहिँ अप्सन बी, डाउगल। प्रश्न नम्बर 32, व्यक्तिलाई निस्वार्थ र आत्मविश्वासी बनाउने चिज नै शिक्षा हो भन्ने भनाइ कसको हो? अप्सन ए, विवेकानन्द, बी, शङ्कराचार्य, सी, ऋग्वेद, डी, एरिस्टोटल। उत्तर चाहिँ अप्सन सी, ऋग्वेद। प्रश्न नम्बर 33, माध्यमिक तहको प्रधान अध्यापकले प्र अ भए बापत मासिक कति भत्ता पाउने व्यवस्था छ? अप्सन ए, रु 500, बी, रु 300, सी, रु 400, डी, रु 200। उत्तर चाहिँ अप्सन ए, रु 500। प्रश्न नम्बर 34, शैक्षिक गुटी अन्तर्गत सञ्चालित विद्यालय बन्द भएमा त्यस्तो विद्यालयको नाममा रहेको सम्पत्ति मध्ये सार्वजनिक गुठीको रूपमा सञ्चालित विद्यालय बन्द भएमा त्यस विद्यालयको सम्पत्ति कस्तो सम्पत्ति हुने व्यवस्था छ? अप्सन ए, सार्वजनिक सम्पत्ति, बी, विद्यालयको सम्पत्ति, सी, गुठियारको सम्पत्ति, डी, निजी सम्पत्ति। उत्तर चाहिँ अप्सन ए, सार्वजनिक सम्पत्ति। प्रश्न नम्बर 35, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार अन्तर्वार्ताको लागि छुट्याएको अङ्कमध्ये अधिकतम कति अङ्क माथिल्लो शैक्षिक योग्यताको लागि दिने व्यवस्था छ? अप्सन ए, 1 अङ्क, बी, 2 अङ्क, सी, 3 अङ्क, डी, 5 अङ्क। उत्तर चाहिँ अप्सन बी, 2 अङ्क। प्रश्न नम्बर 36, नेपालमा देहायका बमोजिमका कुन अदालत रहने व्यवस्था छैन? अप्सन ए, पूर्णावेदन, बी, सर्वोच्च, सी, उच्च, डी, जिल्ला।
उत्तर चाहिँ अप्सन ए पूर्णवेदन। प्रश्न नम्बर 37। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार पुस्तकालय बस्नाले सिकाइ केन्द्र बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने जस्ता काम केसँग सम्बन्धित छ? अप्सन ए गाउँ नगर शिक्षा समिति, बी वडा समिति, सी गाउँपालिका वा नगरपालिका, डी महानगरपालिका। उत्तर चाहिँ अप्सन बी वडा समिति। प्रश्न नम्बर 38। दिएको क्रम अनुसार प्रश्न चिन्हलाई प्रतिस्थापित गर्ने विकल्प कुन होला? वाइ डब्लुटिपिएन वाट ई, अप्सन ए केजी, बी आइजे, सी एचएफ, डी एल। उत्तर चाहिँ अप्सन ए केजी। दिएको क्रममा खाली ठाउँमा कुन अङ्क आउँदछ? 20, 26, 38, 44, 56। अप्सन ए 65, बी 64, सी 62, डी 72। उत्तर चाहिँ अप्सन बी 64। प्रश्न नम्बर 40। समीरको एउटा काम 20 दिनमा गर्न सक्छ, मोहितलाई त्यही काम 24 दिन लाग्छ र दिनेशलाई 30 दिन लाग्छ। समीरले 5 दिन काम गरेपछि काम छोड्छ भने मोहित र दिनेशलाई बाँकी काम गर्न कति दिन लाग्छ? अप्सन ए 22.5 दिन, बी 10 दिन, सी 12.4 दिन, डी 10.8 दिन। उत्तर चाहिँ अप्सन बी 10 डेज। प्रश्न नम्बर 41। तलको म्याट्रिक्समा प्रश्न चिन्ह भएको ठाउँमा कुन विकल्प मिल्छ? अप्सन ए 2, बी 6, सी 5, डी 4। उत्तर चाहिँ अप्सन ए 2। प्रश्न नम्बर 42। अरू चार अङ्कभन्दा भिन्न अङ्क रोज्नुहोस्। 21, 72, 42, 49, 56। अप्सन ए 21, बी 56, सी 49, डी 72। उत्तर चाहिँ अप्सन डी 72। प्रश्न नम्बर 43। बाबु, मामा र छोराको हालको उमेरको औसत 27 वर्ष छ। 5 वर्ष अघि आमा र छोराको उमेरको औसत 17 वर्ष भए हाल बाबुको उमेर कति होला? अप्सन ए 50, बी 51, सी 64, डी 75। उत्तर चाहिँ अप्सन सी 64। प्रश्न नम्बर 44। तल दिएको अङ्कको सेट 8, 18, 37 जस्तै मिल्ने विकल्प सेट कुन हो? अप्सन ए 4, 9, 20, बी 16, 33, 67, सी 13, 30, 67, डी 5, 12, 25। उत्तर चाहिँ अप्सन डी 5, 12, 25। प्रश्न नम्बर 45। क्लासको सम्बन्ध ब्ल्याक बोर्डसँग भए जस्तै सोही प्रकारले सिनेमा हल सम्बन्ध कोसँग हुन्छ? अप्सन ए लाइट, बी फिल्म, सी प्रोजेक्टर, डी स्क्रिन। उत्तर चाहिँ अप्सन डी स्क्रिन। प्रश्न नम्बर 46। विच अफ द फ्लोइङ इज द करेक्ट डिफिनिसन अफ कम्प्युटर? अप्सन ए कम्प्युटर इज ए मेसिन अर डिभाइस द्याट क्यान बी प्रोग्रामेड टु परफर्म अर्थमेटिकल अर लजिक अपरेटर सिक्वेन्स एटोमेटिकली, बी कम्प्युटर अन्डरस्ट्यान्ड ओन्ली बाइनेरी लङ्ग्वेज विच इज रिटेन इन द फर्म अफ इज एन्ड एस, सी कम्प्युटर इज ए प्रोग्रामेल बाई इलेक्ट्रोनिक डिभाइस द्याट स्टोर रेटिप्स एन्ड प्रोसेस द डाटा, सी अल अफ द मेन्टेनेड। उत्तर चाहिँ अप्सन डी अल अफ द मेन्टेनेड। प्रश्न नम्बर 47। इक्जाम्पल अफ युटिलिटी सफ्टवेयर आर? अप्सन ए डिफ्राग्रामिटेसन, बी डिफ्रेन्डेड, सी डिक्स टुल, डी अल अफ द एभव। उत्तर चाहिँ अप्सन डी अल अफ द एभव। प्रश्न नम्बर 48। विच अफ द फ्लोइङ इज एन ओपन सोर्सेस LMS युज्ड फर टिचिङ लर्निङ? अप्सन ए ब्ल्याकबोर्ड, बी क्यानभा, सी मोडेल, डी गुगल क्लासरुम। उत्तर चाहिँ अप्सन सी मोडेल।
प्रश्न नम्बर 49, विच अफ द फ्लोइङ टुल्स इज युज टु क्रिएट अ अनलाइन बुलेटिन बोर्ड वेयर यु क्यान डिस्प्ले इन्फर्मेसन इन द फर्म अफ पिक्चर, टेक्स्ट, भिडियो इटिसी? अप्सन ए क्विट, बी प्याडलेट, सी स्क्रिन कास्टिफाई, डी विन्डोज। उत्तर चाहिँ अप्सन बी प्याडलेट। प्रश्न नम्बर 50, व्हाट इज साइबर सिक्युरिटी? अप्सन ए साइबर सिक्युरिटी प्रोभाइड सिक्युरिटी एग्निस्ट मालवेयर, बी साइबर सिक्युरिटी प्रोभाइड सिक्युरिटी एग्निस्ट साइबर टेररिस्ट, सी साइबर सिक्युरिटी प्रोटेक्ट साइज सिस्टम फ्रम साइबर अट्याक, डी अल अफ द मेन्टेनेड। उत्तर चाहिँ अप्सन डी अल अफ द मेन्टेनेड।